सो हेलो एभ्रीवान, वेलकम ब्याक टु अवर च्यानल सानी संसारको युट्युब च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। अनि आज चाहिँ एकदमै नयाँ चिज हुनेछ है यो च्यानलमा। तपाईँहरूले पनि थम्बनेल हेरेर च्यानल पाउनु भयो होला, द अनबक्सिङ है, रिभिलिङ अफ द प्रडक्ट है। यो प्रडक्ट चाहिँ मेरोमा छ, अनि यो प्रडक्टभित्र चाहिँ के छ अनि के आएको छ र कहाँबाट आएको छ तपाईँलाई भन्नेछु आज। अनि यो प्रडक्ट देख्नुहुँदैछ है, यहाँ त मेरो एड्रेस देखाउनु सक्दिनँ म, तर यो बक्स चाहिँ म तपाईँलाई देखाउँछु। दिस इज द बक्स है। सो योभित्र छन्दैछ है, केही हल्लिँदैछ है। सो लेट मी अनबक्स दिस एन्ड सो यु वाट्स इनसाइड दिस। अनि यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ इट्स अल द वे फ्रम चेन्नई है, फ्रम म्याग्नस अफिस है, हेड क्वार्टरबाट आएको। यो चाहिँ किन पठाएको भन्दाखेरि चाहिँ अलिकति निकै अगाडि चाहिँ मैले एउटा कन्टेस्टमा भाग लिँदाखेरि चाहिँ म्याग्नेसाको थ्रुबाट चाहिँ मैले एचिभ गरेको थिएँ है। द्याट वाज गो गेटर्स भन्ने एउटा कन्टेस्ट चलिरहेको थियो म्याग्नेसामा। अनि म्याग्नेसा चाहिँ के हो भन्दाखेरि तपाईँले सबै डिस्क्रिप्सनमा पाउनुहुन्छ। आई विल गिभ यु द डिटेल्स अबाउट म्याग्नेसा प्राइभेट लिमिटेड है, विच इज द हेड क्वार्टर चाहिँ चेन्नईमा। अनि बेसी नबात गर्दै, यो प्रडक्ट चाहिँ मलाई चेन्नईबाट आएको, अनि यो चाहिँ मैले कन्टेस्टमा जितेर चाहिँ उहाँले मलाई पठाउनु भएको है। अनि ढिलो भएको थियो, सो अस्ति भर्खरै मैले पाएको। सो फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क दि म्यानेजमेन्ट है, जसले मलाई पठाइदिनु भयो, मिस ज्योति है, उहाँले चाहिँ धेरै कोअपरेट गरेर मलाई पठाउनु भयो। ड्यु टु सम टेक्निकलिटिजले गर्दाखेरि यो ढिलो भएको थियो, बट फाइनली द प्रडक्ट इज हियर। तपाईँले यो बक्स देख्नुहुँदैछ, नाउ आई विल अनबक्स दि प्रडक्ट। सो राइट नाउ आइ एम गोइङ टु अनबक्स दि प्रडक्ट है। यो के छ यो भित्र, लेट्स रिभिल इट। मान्नु पर्ने रहेछ, टाउकोबाट नखोलेर पुच्छरबाट खोलेर कहिले हुन्छ है। सो यो भित्र पनि बक्सा रहेछ, बक्सा भित्र बक्सा। सो लेट मी रिभिल। अरे ठाकुर, यसमा त कुछ नै। सो यसलाई म साइडमा राख्दछु। सो यो बक्सा भित्र पनि कुछ त है। सो लाइक खोलौँ, अब यसको भित्र चाहिँ छ है। अरे ये जल रहा है, 28 देखो रहे गाइस, 28, ये क्या है। एंड लेट मी रिवील, दिस इज अ डिजिटल फ्लास्क। थ्याङ्क यू म्याग्नेसा प्राइभेट लिमिटेड। अनि यो देख्नुहुँदैछ तपाईँले लोगो, द ब्रान्ड है, म्याग्नेसाबाट है। सो यो चाहिँ डिजिटल फ्लास्क हो। आई डोन्ट नो यसले 82 चाहिँ किन देखाएको, ए 28 देखाएको कि कति देखाएको, ए उल्टा हेर्दा कि 82 देख्दो रहेछ गाइस हो, अन्त यताबाट हेर्दा 28 देख्दो रहेछ। सो दिस इज द थिङ, सो लेट मी ओपन दिस है। सो यसमा के रहेछ भन्दाखेरि चाहिँ सानो यो चाल्नी पनि रहेछ, चाल्नी। यसमा तपाईँले टक्कै
चियाहरु मजाले तताएर पकाएर खान सक्नुहुन्छ तातो पानी हालेर. दिस इज द ह्यान्डल. अर्को गेम छैन बट्टा भित्र यो रहेछ सेतो. यो मिठाई पठाइदिएको रहेछ तर यो यस्तो मिठाई हो कि यो चाहिँ एकदमै खानु हुँदैन. प्लिज डु नट इट एन्ड डु नट इन्टेक दिस. यो चाहिँ जस्ट त्यसको लागि पठाएको त्यो मलाई पनि याद छैन. सो तपाईँहरूले देखिहाल्नुभयो है, दिस इज अ ब्युटिफुल गिफ्ट ह्याम्पर सेन्ट बाई Magnesa Private Limited. This is a digital flux. Very very wonderful, eh? And it's very durable. Rest ek dami. And you travel garda achi nai sajilo hunecha. So this is the thing. And this is only not the content. I adi ko content. You mathe aina. I'm gonna use this. I demo tapale dekhaunechu, eh? And those who are like wanting to buy this kind of flux, I got to unse ki unse tapale samne dekhaunchu. And this is my first experience tapale this way share gardachu. So and the boldena ta ki dakana ramro lagyo e dakana ramro long parne chai na boldena. So ye bhitra pani yesto hunchha na ni bhit ele garda khere ni ta battery chha hola hai ele garda khere boldacha ya. टेम्परेचर चाहिँ नाच्छ होला. अनि सो मेरोमा के छ अहिले भन्दाखेरि दिस इज अल्सो फ्रम Magnesa. दिस इज एन अर्ग्यानिक टी, वाइट टी भन्छ है. यो एकदमै राम्रो बेनिफिट्सहरू छ. तपाईँलाई म लेखी पनि लिन्छु. यो साइडमा तपाईँले देख्नु पनि हुँदैछ होला यसको बेनिफिट्सहरू है. अनि यो चाहिँ टोटली अर्ग्यानिक हो अनि हाम्रै गाउँठाउँको अम्बटे टी कमानको है. यो वाइट टी, दिस इज द टी. एकदमै अर्ग्यानिक छ. यसमा कुनै पनि हार्मफुल केमिकल्सहरू छैन. अनि यसलाई चाहिँ सर्टिफिकेसन्सहरू पनि दिएको छ है. यो सर्टिफिकेसन्सहरू तपाईँले देख्नुहुन्छ. फसाई है, हलालले पनि सर्टिफाई गरिसकेको छ यो है. सो दिस इज द बक्स. सो आइ एम गोइङ टु युज दिस वाइट टी टु प्रिपेयर टी है बेसिकली. अनि चिया बनाउनुको लागि चाहिँ हामीले तातो पानी चाहिन्छ. सो यो तातो पानी चाहिँ म पहिला यहाँ हाल्छु है. अहिलेसम्म त मलाई तातो त फिल भएको छैन. त्यो मैले फिल गर्नुको लागि हातमा पक्रिरहेको छु. किनभने कतिवटा फ्लास्कमा चाहिँ के हुन्छ भने बाहिरबाट तातो चाहिँ फिल हुन्छ क्या. अहिलेसम्म मलाई यो तातो फिल चाहिँ भएको छैन. तातो छ पानी है, बाफ उड्दैछ तर मलाई यो तातो चाहिँ फिल भएको छ. द्याट मिन्स आई थिङ्क द क्वालिटी इज गुड. अनि यो चाहिँ चियापत्ती चाहिँ यस्तो हुन्छ. यो तपाईँले 5 to 6 म्याक्सिमम् 10 वटा हाल्न सक्नुहुन्छ है. 5 वटा जस्तो हाल्दा मजा कसले गन्ती गर्छ तर अलिक हालिराख्नुहोस् किनभने फेरि तपाईँले युज गर्न सक्नुहुन्छ. यसलाई फेरि तातो पानी हालेर तपाईँले फेरि युज गर्न सक्नुहुन्छ. मैले हाल्दैछु है. सो यसलाई एकछिन राख्नेछौँ यो फ्लासलाई है. यो फ्लासलाई राख्नेछौँ. अहिलेसम्म त्यो हल्का वार्म हुँदैछ, बिस्तारै तातो हुँदैछ यो फ्लास है. अहिले आई क्यान फिल माई ह्यान्ड्स है. यो हल्का तातो हुँदैछ. मलाई अहिले पनि लाग्दैछ कि राम्रो बन्द भएको छ. पानी नहीं गिर रहा है, ये लॉक हो चुका है. सो तब देख्ह यहाँ 57 देखा अलग हो बढ़ते भि को टेम्परेचर चाहे अलग बढ़ तातो नहीं होते. अगि तो कई फील भाग अभी एकदम तातो होने एकदम तातो राख में काम करद. यू कैन फील हाई तस्त तातो कि यू कैनट होल्ड इन हैंड्स बट लाइक तातो बिस्तारे बिस्तारे तातो होते. अनि यो कप तपाईँले देख्नुहुँदैछ. यो दिस इज अल्सो वान गिफ्ट ह्याम्पर फ्रम Magnesa Private Limited. यो चाहिँ
कहिले पाएको भन्दाखेरि 2021 यो चाहिँ म म्याग आइकन हुँदाखेरि पाएको, म्याग आइकन 2021 हुँदाखेरि. सो दिस इज माई फोटो है, यहाँ तपाईँले मेरो फोटो पनि देख्न सक्नुहुन्छ. अनि यसमै म आज यसकै म आज यो पनि ओपनिङ गर्दैछु, प्लस यो पनि ओपनिङ भयो है. त यता त हुँदाहुँदा एउटा सानो कुरा गर्छु है, हिजो एउटा डलग्दो इन्सिडेन्ट भयो तपाईँहरूलाई पनि त्यो फिल भयो होला. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो तपाईँको वाट्सएप भन्ने चिज छ है, मार्क जुकरबर्गको है, फेसबुक इन्स्टाग्राम दिज आर अल ओन्ड बाई मार्क जुकरबर्ग है. लाइक वाट्सएप चाहिँ एउटा अब कति घन्टाको लागि बन्द, किनभने अलिकति टेक्निकलिटिजको प्रब्लमले गर्दा बन्द भएको रहेछ. त्यसले गर्दाखेरि चाहिँ के भयो भने अचानक वाट्सएप नचल्दाखेरि चाहिँ म त एकछिन त के गरौँ कसो गरौँ हुँदो रहेछ, किनभने वी आर एडिक्टेड टु टुवर्ड्स वाट्सएप है. अब किनभने त्यो एउटा मेरो इम्पोर्टेन्ट डकुमेन्ट्स डाउनलोड गर्नु थियो, त्यो डाउनलोड अचानक नहुँदाखेरि त मैले अनइन्स्टल पनि गरिपठाएँ कि के गरिन होला है. अन्त यस्तोहरू चाहिँ मैले चाहिँ एउटा चिज चाल पाएँ, द्याट टाइम यु क्यान जस्ट ट्विट है, मतलब त्यो ट्विटरमा गएर हेर्नु सक्नुहुन्छ, वाट्सएपहरूको इन्स्टाग्रामको केही न केही उनीहरूले मेसेज पठाएकै हुन्छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है. तर मलाई बेस्ट थिङ चाहिँ के लाग्यो भन्दाखेरि अपार्ट अल दिस है, एउटै चिज चलेको थियो, त्यो चाहिँ हामीले युज गर्न सक्यौँ यो मोमेन्ट यो टाइममा चाहिँ, द्याट इज युट्युब है. युट्युबले चाहिँ त्यो इन्फर्मेसन पाएर चाहिँ म ढुक्कै भएँ कि होइन रहेछ मेरो मात्रै वाट्सएप नचलेको, होइन रहेछ मेरो मात्रै फेसबुक नचलेको होइन रहेछ, तर वर्ल्ड वाइडै एकदमै वर्ल्ड वाइडै तपाईँको यो नचलेको रहेछ है. सो अब त यो अलिकति तात्यो पनि, अब निकै तातो भयो है. लेट मी चेक द टेम्परेचर, इज 67 होइन, रातो देखाउँदो रहेछ हो 67, हामी बहुत गरम है भनेर होला त्यस्तै निकै कसै छु. कलर आएछ, सो तपाईँ देख्न सक्नुहुँदैछ होला. अनि सो लेट मी ड्रिङ्क दिस. मलाई चाहिँ यो बेस्ट चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ फर मी इज अ बुस्टर है, आफ्टर एटिक डे है. अब तपाईँले टक्कै घरमा आएर टक्कै यो पिउनु भयो भने तपाईँलाई अब एनर्जेटिक फिल हुन्छ, हल्का भए पनि तपाईँलाई एउटा एनर्जी आएको. तर हुन्छ नि अब जस्तो हामीले मोबाइल चार्ज गर्छौँ त्यस्तै हाम्रो बडी पनि एउटा चार्ज गर्ने काम गर्छ. अनि यसको बेनिफिट्सहरू तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, बेनिफिट्स अफ वाइट टी है. एन्ड इफ यु वान्ट दिस फ्रम म्याग्नस यु क्यान अलवेज कन्ट्याक्ट मी अन माई मेल, अर जतिजनाले मलाई चिन्नुहुन्छ वाट्सएप फेसबुकबाट पनि तपाईँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ. इफ पोसिबल आई क्यान लाइक share you the link or I can provide you this product. त्यति भन्दै आजको यो सानो अनबक्सिङ तपाईँहरूलाई कस्तो लाग्यो है, दिस इज माई फर्स्ट ट्राई. अनि यस्तै प्रकारको अनबक्सिङहरू जति पनि हामीले प्रोडक्ट किन्छौँ या मेरोमा आउँछ है, यसको अनबक्सिङ गर्छौँ. यो चाहिँ तपाईँलाई एक किसिमले यो देखाएको चाहिँ होइन, तर यो तपाईँलाई चाहिँ के जानकारी दिएको हो है, कि लाइक यो प्रडक्टले बेनिफिट्स कस्तो हुँदोरहेछ, युज कस्तो हुँदोरहेछ. किनभने हामीले अनलाइन मार्केटमा किन्दाखेरि पनि हामीलाई त्यो फिल ह्यान्ड त्यो हुँदैन, हामीले कतिपल्ट पहिला युट्युबमा रिसर्च गरेर मात्रै हामीले किन्छौँ है. तर त्यो तर मैले अब यो अहिले हातमा छुइरहेको छु है, छुइरहेको छु, अनि म त्यो फिल तपाईँलाई बताउन सक्छु है, अनि सेयर गर्न सक्छु यसको एक्सपिरियन्सहरू. अनि फ्युचरमा पनि म के भयो भने अब आफ्टर युजिङ दिस है, कति दिन बादको एक्सपिरियन्स म तपाईँलाई सेयर गर्नेछु. अनि दिस एउटा चिज चाहिँ भन्छु, इज भेरी ह्यान्डी एन्ड यु क्यान क्यारी इट एनिवेयर है. एन्ड थ्याङ्क यू वान्स अगेन म्याग्नसा प्राइभेट लिमिटेड फर प्रोभाइडिङ मी सच अ ग्रेट गिफ्ट ह्याम्पर है. अनि दिस इज भेरी युजफुल एन्ड वान्स अगेन थ्याङ्क यू टु द एन्टायर टिम अफ म्याग्नसा एन्ड द म्याग्नसा फ्यामिली. थ्याङ्क यू सो मच.